नमस्ते सबैजनालाई तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ म बाहिर आएको छु यहाँ चतरा पुल नजिकै चुलो रेस्ट्रो भन्ने हाम्रो यहाँ रेस्टुरेन्टमा। अनि आज चाहिँ आजको मुकबाङ चाहिँ हामीले यहीँ गर्न लागेको छौँ र यहाँ हुनुहुन्छ नमस्ते पूजन आफ्टर लङ टाइम। ल अब चाहिँ हामी हाम्रो खाना सुरु गर्दैछौँ। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होइन, अनि आफ्नो कार्य व्यस्तमा एकदम बिजी हुनुहुन्छ। त्यो ढिलो नगरिकन हामी पनि तातो तातो खान्छौँ होइन त हजुर? हजुर हजुर। आज चाहिँ हाम्रो चाहिँ खानामा चाहिँ पुरै फिस करी छ। पुरा लोकल होइन, यस कराईमै छ है फेरि बेन्जर खाने हो नि त। कराईमै छ। ल सुरु गरौँ। ल हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज लोकल माछासँग चाहिँ खाना गइरहेको छौँ। ल अब ल है त खाउँ। हजुरहरूलाई अब नदिकन कसरी लिनु। तर हामी चाहिँ कम्ती कम खाने हो। ल लिए हजुर। दाल भात तरकारी। दालकी रोटी। माछा खाँदा चाहिँ एकदम ध्यान दिनुपर्छ कि यस्तो हुन्छ। सानो सानो काँडाहरू मजाले केलाएर तताएर थोरै निचल्ने। त भने फेरि गुराँस गुराँस भन्नुपर्छ फेरि गुराँस गुराँस ढोकामा बसेर। तपाईँको काम चाहिँ कहीँ भोलिदेखि पर्सिदेखि सुरु? कसैले पूजन चाहिँ हरायो भन्नुहुन्छ। हराएको चाहिँ होइन, कार्य व्यस्तताले गर्दाखेरि हो। व्यस्तताले हो। अब सधैँभरि माया गर्नु होला प्लिज है। च्यानललाई अझै पनि माया गर्दै लानु होला, सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला। जिन्दगीको गोरेटोमा पैसा भन्ने कुरो भात खानलाई मात्रै होइन, यो कुरा चाहिँ बुझ्नुहुन्छ तपाईँहरू पनि। किनकि काम नगरिकन भात खानु त पाइहालिन्छ नि। तर अझ हाम्रो नेपालमा त धेरै त होइन, 2-3 महिना त मस्तले नै भात नसकेर त्यहाँदेखि उता चाहिँ गर्नुपर्छ। तर भात मात्रै होइन नि त, अब घुम्न पऱ्यो, नयाँ लुगा लाउनु पऱ्यो होइन। हाम्रो लागि पनि हो नि त। साधन आले सेफ सापकोमा आउनु होला। चुला रेस्ट्रो ठ्याक्कै तपाईँको कोशी पुल चतरा। म यहाँ यसरी हाम्रो कार्यक्रम हुँदाखेरि आएर खाना यहाँ खानै पाएन होला। मिठो र टेस्टी। यम। हाम्रो श्रावण त यस्तै छ है हजुर। मासु केही बारिएन। एक्लै बसेर खानु लाग्छ भने सँगै बसेर खाइहालौँ है, नत्र भने हो एक्लै गाह्रो हुन्छ खाना खानु। माछा चाहिँ मिठो, माछाको ग्रेभी चाहिँ अलिक दम भएन। दम भएन। माछा चाहिँ, तर यो माछा चाहिँ मिठो रहेछ। यो अब कहाँको माछा हो थाहा भएन। यो चाहिँ टाइम लाग्यो। ग्रेभी चाहिँ ठिकै 10मा म धेरै दिनु सक्दिनँ हो ग्रेभी चाहिँ।
आलुले पनि आलु र साग थोरै खाना मलाई साग मात्रै दिनु अनि त को गुन्द्रुक हो ओ माई गड हालौँ बिर्सेछ नि त ए उहाँ रहेछ मैले नदेखेको रहेछ सर गाई होइन मलाई भयो थोरै हाल्नु मैले साग र आलु भुजिया मात्रै दिनु ल हस् थ्याङ्क यू हस् हुन्छ अचार पुग्छ हजुर थोरै दाइ खाना हुन्छ बढ मजा मलाई भयो मलाई पुग्यो खाना थोरै अलिकति मात्र यहाँ रहेछ कि मैले त नदेखिरहेको हस् थ्याङ्क यू माछाको रस होइन सबै भयो माछा चाहिँ मलाई मिठो लाग्यो ग्रेभी जस्तो भए पनि माछा चाहिँ मिठो झरेको होइन सबै भयो एकदम ठिक हो यो माछा चाहिँ यो पोखरीको हो कि कोशी यता कोशीबाटै ल्याइदिन्छ यहाँ ल्याइदिन्छ तर यहाँ ल्याएर त हामीले स्टोरै गर्नुपर्ने हुन्छ ए हजुर रेस्टुरेन्ट चाहिँ अब आज चाहिँ हुँदैन त्यो पनि मिठो छ क्या मिठो छ क्या म के भने अनि यहाँनिर फेरि कस्तो हुन्छ नि यहीँ आसपासमा मार्दैन अलिक तलतिर मार्छ ए हजुर फेरि तपाईँको त्यो ल्याएकै दिन पऱ्यो भने त यसै फ्रेस हजुर भयो हजुर अनि यहाँ स्टोर गर्नुपर्छ फेरि यहाँ आउने कस्टमरहरू कस्तो हुन्छ भने तपाईँको अब कोशीमा आइसकेपछि कोशीकै माछा खाने टार्गेट बनाएर आउँछ हो अब आज चाहिँ माछा फ्राई फिस फ्राईहरू बन्दैन भने पनि कोशी राख्यो पनि उठेर हिँड्छ 10-15 किलो अहिले त 20-25 किलोसम्म स्टोर गर्नुपर्ने हुन्छ यो धेरै ठुलो बाढी आएको बेलामा पनि मार्न सकिँदैन त गाह्रो हुन्छ नि बेलामा पनि सकिँदैन भोलिपल्ट चाहिँ अत्याधिक चिसो महिनामा अनि यो अस्ति के बेलातिर अलिक आउँदैन सर्टेज हुन्छ कहिले चाहिँ अनि स्टोरै गर्नुपर्ने हुन्छ अनि कहिले तर फेरि पढ्दैन अलि लामो समयसम्म स्टोर हुन्छ अनि टेस्ट पनि अलिक डिफ्रेन्ट आउने हुन्छ कहाँदेखिबाट आइपुग्छ हो त्यही त यहाँको छेउमा भनेपछि त अब होइन मान्छेले कोसीकै माछा टेस्ट गर्नु हुन्छ नि त त्यस्तै बसी बिहालो बिजनेस म नि यता आएको 4 वर्ष भइसक्यो यता यो सुरुदेखि नै तपाईँले लिनुभएको हो यो बनाएकै हामीले नै हो ए म चाहिँ यो बन्द चाहिँ आएको थिएन मेरो भतिजा चाहिँ हामी 3 जना थियौँ यहाँनिर चाहिँ हजुर आएको अनि यसो मिलेर गरौँ न भनेर गर्दाखेरि चाहिँ यो कन्स्ट्रक्सन जति यो बाहिरको मात्रै बनिरहेको थियो अनि पछि आएर अनि यताउता अलिअलि गरेर बनायो ए त्यही भएर बाहिरबाट देख्दा फिनिसिङ पनि राम्रो देखिँदैन कतिजना झुक्किन्छ कि सुरुमा हेर्दाखेरि परबाट स्कुल जस्तो पनि देखिन्छ के जस्तो पनि देखिन्छ अनि कतिजनाले त्यसो भन्छ अब त्यस्तै भयो बन्दा यसो हेऱ्यो सबै उस्तो चाहिँ देखिन्छ त्यही भएर त्यस्तै बनाएको हो कि तर यो तपाईँको यो सल्लो यो पल्लोहरू भनेको चाहिँ बिल्डिङ फेरि यो कालिका यो पुलमा भन्दा मलाई थाहा छ बनाएको
यो यो अगाडिपट्टि पुरानो ट्रस्ट पनि कालीगाउँमा छ त्यो चाहिँ के गर्ने यो अगाडि हजुर यो छ यही अगाडि एउटा ट्रस्ट छ नि हामीले भर्खरमा ए हजुर यो चाहिँ हजुर कालिगाको हो हजुर यहाँ इन्जिनियरहरू बस्थ्यो उनीहरूको यो चाहिँ हाम्रो चाहिँ त्यतिकै यहाँ घरपट्टि पाल यसो यहाँ गाडी साडी बाँध्ने के के गर्छ खाने हो यो खा ए हजुर हजुर पनि हेर्ने है पहिला हजुर त्यसमै गर्नु होइन हामी अर्कै कन्स्ट्रक्सनमा हो ए हामी चाहिँ सुजस कन्स्ट्रक्सनमा हो पल्लो के अरे यो कुन मदन भण्डारी हाइवेको चाहिँ त्यहाँ चाहिँ हामी हो यो चाहिँ नयाँ बनेको रहेछ नि यो अगाडि सिधै अगाडिको हजुर यो त अस्ति नयाँ वर्षबाट त खोलेको नयाँ वर्षबाट पोहोरबाटै सुरु गर्नुभएको उहाँले पनि के अड्केर अस्ति नयाँ भर्खर भर्खरै यो दुइटा चाहिँ पहिलो पहिला पुरानै हो चाहिँ यो थियो अनि हामीले नि खास पहिला कुरा गरेर चाहिँ थियो मलाई चाहिँ यो खास सुरुमा चाहिँ अलिक लोकेसन ठिक नलाएर मैले डिसिजन नदिएले गर्दा यो अनि यो खाली ठाउँ लिएको। यो ठिक थियो नि है यो चाहिँ बनिसकेको थियो त्यही अलिअलि आफूले मेन्टेन गर्दा हुन्थ्यो। त्यो राम्रो थियो रुमहरू पनि राम्रो थियो अनि मैले त्यो सुरुमा अलिक कस्तो हेर्दाखेरि त कहाँ यतिको थिएन नि कहाँ थियो त उराट लाग्दो थियो तर मलाई चाहिँ के लाग्थ्यो भने भयो क्या यहाँ आउँदाखेरि सुरुमा हो अनि मलाई डिसिजन दिनै गाह्रो भयो अनि फेरि यही लिने बेलामा पनि मैले यहाँ आएर हेरेर गएर पनि 3-4 दिनपछि डिसिजन दिएको अहिले त है यो ठाउँ त तपाईँको यो दामी थियो नि यो ठाउँ फुटबट हेर्नु न पहिला कस्तो थियो अहिले राम बन्धन भन्ने कुरो भइरहेछ आजको हामीले मुकबाङ चाहिँ सकिसकेको छौँ ल हजुरहरूलाई मन परेमा लाइक ठोक्नु होला कमेन्ट गर्नु होला के सोध्नु मन लाग्छ Share तर गर्नु होला। धेरै पनि ऱ्याक नगर्नु के जिन्दगी आफूले जिउनुपर्छ होइन अब के हुन्छ कसो हुन्छ ल फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ हामी बिदा हुन्छौँ हस् त नमस्ते जय नेपाल जय बाई बाई। चन्द्र सूर्य